Okay. I think she will put by herself. It will be better. But I think can you put it? Yes, put it. I put this. Okay. And this. Yes. Yes. So maybe because she will talk to you. I'm just wondering for you to play because she will. If you sit there, how does that she? Because she will look at you, not at me. Then yes. So you can tell her, don't worry about me. You can talk to her. And yes, maybe you just want to do what you suggested, the questions you suggest, just give it a try. And हजुरलाई यो हाम्रो यो सानो डकुमेन्ट्री हो हजुरहरूको यो आनीको बारेमा त्यही भएर हजुरलाई फर्स्ट अफ अल त नमस्ते हामीलाई चाहिँ खास के जान्न मन लागेको भने हजुरको यो जीवनशैली कसरी बिताउनु भएको होइन हजुरको नाम के हो हजुर कहाँबाट आउनुभयो अनि हजुर कति वर्ष भयो र हजुरले अहिलेसम्म मनमा शान्ति छ कि छैन यस विषयमा केही भनिदिनुहोस्। म आएको चाहिँ भक्तपुरबाट आएको भक्तपुरबाट मेरो नाम चाहिँ gyantara शाक्य हो अनि gyantara शाक्य हो अनि आएर त 41 वर्ष भयो यहाँ अनि बनेर 41 वर्ष भयो अनि मनमा शान्ति भनेको त अब हामी खास गरी यो महायान धर्म भनेको आफ्नो मात्रै शान्तिको लागि होइन मान्छे सबैको लागि हामी धर्म गर्न आएको हो सबैले राम्रो हो सबैले शान्ति दिन सकोस् म मेरो कुरा गरेको खास त सबैको यस्तै होला तर सबैको त यस्तै होस् भनेर हामी आशा गर्ने हो अनि सबैको कस्तो होला आफ्नो आफ्नो विचार हुन्छ होइन अनि महायान धर्म भनेको कस्तो भने आफ्नो लागि मात्रै होइन कि धर्म गर्ने भनेको सबैको लागि हो सबैको मनमा शान्ति होस् सबैले राम्रो होस् विश्वै शान्ति होस् मान्छे प्राणीहरू सबैलाई राम्रो होस् भन्ने आशा गर्ने हो। हजुरको सानो एउटा दिन यसरी बित्छ भनेर हजुर हजुर अब बिहान हामी 5 बजे उठ्छौँ अनि दिनका दिन चर्चा गर्नुपर्ने हुन्छ कि चर्चा मतलब दिनका दिन पढ्नुपर्ने पाठ पूजा हुन्छ अनि त्यहाँबाट तर 5:30 देखि पूजा हुन्छ गुम्बामा प्रत्येक दिन 9 बजेतिर हजुर हजुर अनि पूजा हुन्छ पूजा सिद्धेर ब्रेकफास्ट हुन्छ त्यहाँबाट फेरि आफ्नो आफ्नो पूजा पाठ हुन्छ यो धेरै विधि छ कि यो महायान धर्ममा एउटा मात्रै पूजा गरेर हुँदैन धेरै किसिमको पूजा गर्नुपर्छ ध्यान गर्नुपर्छ त्यहाँबाट भजन सिद्धेर एकछिन आराम गरेर फेरि दिउँसोको फेरि 4 बजेदेखि पूजा हुन्छ 5 साढे 5 सम्म हुन्छ अनि यसरी दिन बितेर जाँदो रहेछ हामी यो धर्ममै हामी बिताउने हो। हजुरले यो 40 वर्षसम्म यो आनी बन्द त्यसको बीच अन्तरालमा हजुरलाई फ्यामिली होस् भन्ने यस्तो चाहना भयो फ्यामिली आफ्नो त फ्यामिली होस् भन्ने त्यो त चाहना छैन अनि हजुरलाई यो के सानैदेखि नै यो प्रेरित भएर आउनुभयो कि हजुर परिवारको पनि अलिकति होइन हजुर म सानैदेखि नै धार्मिकमा एकदम त्यो छ कि के भन्छ इन्ट्रेस्ट छ त्यसको हजुर सानैदेखि म आउँछ म तपाईँको आनी नगर्दाखेरि म यहाँ कहिले कहिले आउँछु सानोमै हजुरले जे होस् यो पारिवारिक लाइफबाट अलिकति अर्कै लाइफमा जिउन मन लाग्छ हजुरलाई परिवारसँग बस्न मन लाग्दैन मन लाग्दैन अझै पनि कहिले कहिले जान्छु होइन कहिले कहिले जान्छु 1-2 दिन बस्यो भनेको त्यो अर्कै कुरा भयो म त्यहीँ बस्नु जस्तो लाग्दैन कि मलाई यहीँ राम्रो लाग्छ
हजुरको परिवारमा कसैलाई केही भयो भनेर सुन्दाखेरि हजुरलाई कस्तो लाग्छ? कोही बिरामी भयो अथवा कोही के भयो? अब अलिकति दुःख लाग्छ होइन, हेर्न जान्छु, हामीले सकेको उपाय त गर्नु पर्यो। अनि उहाँको नामबाट पूजा गरेर हुन्छ कि पाठ गरेर हुन्छ कि हामी त्यो पूजा गरिदिन्छु, पाठ गरिदिन्छु, हेर्न जान्छु, अब सकेको गरिदिन्छु। यो हजुरले अघि भन्नुभयो यो महायान महायान धर्म भनेको चाहिँ सबै आनीहरूको त्यसमै पर्छ कि हजुर? त्यसमै होइन, त्यसमै पर्छ हजुर। यो आनी बन्ने भए चाहिँ महायान धर्म? हजुर हजुर, यो ड्रेस लगाएर कपाल काटेर यहाँ बसेपछि हामी शिल पालना गर्नुपर्छ। महायान धर्ममा लागिसक्यो त्यसमै। हजुर भुइँचालो आउँदा कहाँ हुनुहुन्थ्यो? भक्तपुरमा। हजुरलाई त्यतिखेर कस्तो महसुस भएको थियो? फर्स्ट दिनमा त म यति डर लागेन है, अलिअलि मात्रै होला भनेर डर लागेन। अनि भोलिपल्ट चाहिँ एक बजीतिर ठुलो आयो नि, त्यसमा अलिकति डर लाग्यो, न यस्तै ठुलो आएर हामी यस्तै मर्ने हो कि भने अलिक डर लाग्यो भोलिपल्ट। फर्स्ट दिनमा त म डर लागेन, घरमा पनि बाहिर पनि गएन, म खास गरी म यहीँ हुनुपर्ने हो। त्यसको भोलिपल्ट अष्टमी एक दिन अगाडि 2 दिन अगाडि पैसा लागेको हो। तपाईँलाई डर लाग्यो भने कसलाई सम्झिनुहुन्छ? भगवान्लाई सम्झिने। अब भगवान्प्रति हामी त्यतिखेर चाहिँ अब भगवान्लाई त सम्झिने, सबैले सम्झिन्छ, हजुरलाई चाहिँ अब कसैको कोही माथि अब त्यस्तो केही पनि छैन। हजुरले भक्तपुरमा हुनुहुन्थ्यो भने चाहिँ हजुरलाई गुम्बाको याद आयो? गुम्बा त याद आयो। तर मैले चाहिँ एकदम भगवान्लाई एकदम प्रार्थना गरेर बसेर सबै कसैलाई नराम्रो नहोस् भनेर। हजुरको विचारमा आनीको जिन्दगी बिताउनु राम्रो हो? राम्रो हो। भनेपछि सबै संसारका सबै नारीहरू आनी बन्नु राम्रो हो? राम्रो हो। किनभने गर्नु सके राम्रो हो नि होइन। हामी मान्छेको जन्म लिँदाखेरि धर्म नगर्यो भने फेरि कहिले गर्ने, पछि यो जन्म मान्छे मरेर गयो भने फेरि मान्छे नै आउँछ भने हामीले थाहा हुँदैन नि त, केही ग्यारेन्टी छैन नि त। अनि राम्रै बिउ रोपेर गयो भने, राम्रो धर्म गरेर गयो भने त मान्छे फेरि आउनु सक्छ। अनि नसके पनि त हामी के जन्म लिन्छ, कुन जन्म लिन्छ हामी केही थाहा हुँदैन। आनी बनिसकेपछि कोही कोही त बिहे गरेर पनि जान्छ नि होइन? हजुर, कोही कोही जान्छ हजुर। त्यसलाई कसरी हेर्नुहुन्छ हजुर? अब आफ्नो आफ्नो कर्मको भोग हो होइन, लेखेर ल्याएको भोग्नु पर्ने। उसले पुरै धर्म गर्न सकेन, कर्ममा छैन, अब गयो केही हामी त्यसमा। हजुरभित्रदेखि भन्नुहोस् है, हजुरलाई आजसम्म यत्रो 40 वर्ष भयो, हजुरलाई मनमा शान्ति छ कि छैन? कहिले कहिले त अलिअलि आउँछ, अब आकाशमा कहिले कहिले हावा आउँछ, कहिले कहिले पानी पर्छ होइन, कहिले घाम तन्नै राम्रो लाग्छ, अलिअलि त आउनसक्छ। तर हामीले याद गर्नुपर्छ कि मलाई नराम्रो। हजुरले विश्व शान्ति भन्नुभयो होइन? हजुर। विश्व शान्ति भन्नको लागि पहिला आफ्नो मनमा शान्ति हुनु पर्यो कि परेन? पर्यो। हजुरले यो जसरी ध्यान गर्नुहुन्छ नि, त्यो ध्यान कुनै मन्त्र पढेर गर्नुहुन्छ अथवा आफै नपढिकन गर्नुहुन्छ अथवा सम्झेर मात्रै गर्नुहुन्छ? होइन हजुर, हामी यो ध्यान गर्ने भनेको कोही पाठ गरेर, कोही मन्त्र पढेर जप्नुपर्छ, कोही किसिम किसिमको पूजा छ नि त हाम्रो महायानमा त। बिहान नै 4 किसिमको पूजा हुन्छ हामी बिहान 5:30 बजे। पहिले तपाईँ त्यो उल्टाउनु परेन, इङ्ग्लिसबाट पढ्नु परेन उहाँले? ए हुन्छ। ए पहिले हामी बुद्ध शाक्यमुनिको पूजा हुन्छ, त्यहाँबाट गुरु पद्मसम्भवको पूजा हुन्छ, त्यहाँबाट गुरु वज्रसट्टको पूजा हुन्छ, त्यहाँबाट आर्य ताराको पूजा हुन्छ, ग्रिन ताराको पूजा हुन्छ, 4 किसिमको पूजा हुन्छ। त्यसमा पूजै देवदेव पछि फेरि मन्त्र पनि फरक फरक हुन्छ, पूजा फरक हुन्छ, त्यसमा मन्त्र पनि फरक फरक हुन्छ। त्यस्तै अनि अर्को अनि टाइममा कोही बेलामा हामी जप गर्छ, कोही बेलामा पाठ गर्छ, त्यो हेरी हेरी हुन्छ। हजुरको विचारमा बुद्ध के हो त? बुद्ध शाक्यमुनि। बुद्ध शाक्यमुनि। बुद्ध शाक्यमुनि। हामीले सुनेका छौँ बुद्ध हामी पनि हौँ, तर यदि
त्यसै गरी एउटा उसमा पुग्न सकियो भने हामी पनि बुद्ध हौँ बुद्ध हुन सक्छ सक्छ हामीसँग बुद्ध छ तर हामीले आफैको बुद्धले आफै चिनेन नि त चिन्नु सकेन नि त हामीले चिन्न नसके त हामी अहिलेसम्म हामी घुमेर बसेको संसारमा घुमेर बसेको बुद्धले आफैले आफैले चिन्नुभयो बुद्ध प्राप्त भयो हामीसँग पनि बुद्ध छ नभएको होइन हामीसँग बुद्ध नभए त हामी बोल्न सक्दैन जान्न सक्दैन हिँड्न सक्दैन हरेक गर्नु सक्दैन नि त होइन छ तर हामी आफ्नो देवता बुद्धलाई आफैले चिन्नु सकेन नि त हामीले खालि बाहिरको मात्रै हेरेर बसेको नि हामीले भित्र आफैले हेर्नु सकेन बुद्ध त आफ्नो दरबार छोडेर आफ्नो परिवार छोडेर जङ्गलमा गएर तपस्या गरेर बुद्ध हुनुभयो उहाँ होइन हामी त्यसो त्याग्नु सकिने छैन नि त होइन मेरो घर भनेर कुरेर बस्यो मेरो धन सम्पत्ति मेरो परिवार भनेर कुरेर बस्नुभयो हामी कुरेर बस्यो नि हामी होइन अहिलेसम्म अनि नमरेसम्म त्यहीँ पुरेर बस्यो नि त हामी होइन उहाँलाई त्यसो भुल्नु भएन नि त उहाँले कस्तो आमाले कस्तो फकाएर तपाईँ बिहा गर्नुपर्छ भनेर उहाँले कस्तो मोज गरेर वनमा जान्छ तब वन जान्छ भनेर उहाँले थाहा पाएर फकाएर राख्नु भयो नि त आमाले तर उहाँले चाहिँ के पनि त्यसमा भुलेन नि त सबै छोडेर जानुभयो नि उहाँ पछि छोडेर जानुभयो तर उहाँलाई एक किसिमको उत्सुकता बढ्यो नि त अब यतिसम्म कि उहाँलाई मान्छे मर्छ भन्ने पनि थाहा थिएन थाहा छैन मान्छे मर्छ थाहा छ उहाँले थाहा नभएको जस्तो गरेको थाहा छ पहिले नै थाहा छ उहाँले होइन हामीले पढिहाल्छ त उहाँलाई मान्छे मरेको पनि थाहा छैन त्यो देखेर उहाँले त्यो देखेर जानुभयो नि त अनि त्यो सम्झ्यो ओहो मर्नुपर्छ रहेछ हामी पनि मर्नुपर्दो रहेछ हामी पनि बिरामी हुँदो रहेछ हामी पनि बुढा हुँदो रहेछ भने सबै थाहा भयो उहाँ थाहा भएको नभएको होइन उहाँलाई पहिले नै थाहा छ हामी त त्यो सबै हेर्छ नि त पहिला जन्मको पनि हजुरको विचारमा चाहिँ होइन ठिक छ अब त्यतिखेर सिद्धार्थ गौतमले होइन ध्यान गर्नुभयो बुद्धको ध्यान त गर्नु भएन नि होइन किनकि उहाँले ध्यान गरेपछि बल्ल बुद्ध हुनुभयो भयो अब त्यही ध्यान हामीले बुद्धैले सम्झेर गर्नुपर्छ कि हामीले ध्यान मात्र गर्दा हुन्छ हुँदैन हामीले गुरु चाहिन्छ हामीलाई गुरु चाहिन्छ गुरु मान्नुको लागि चाहिँ उहाँले शरण जानुपर्छ उहाँले प्रार्थना गर्नुपर्छ उहाँले निश्चय गर्नुपर्छ अनि उहाँको प्रसाद हामीले आउँछ एकैचोटि म बुद्ध हुन्छ भनेर हुँदैन भाइ त्यतिखेर सिद्धार्थ गौतमको गुरु को थियो त त्यसमा गुरु छ उहाँको गुरु हुनुहुन्छ हुनुहुन्छ Do you have any question? So I'm just filming the making of. That's good too. Yeah. So how was it to talk to her? It sounded good, right? Like it was good. So because I Any question? Anything? Yeah. You can. So. If something is missing, like you can talk. Yeah. No, because last time I asked. I mean, the question that I had showed you were things, but if the other one answered it, I mean, I am interested in because in the movie I'm showing also a lot of children playing and a lot of images of children, and I heard that because of the earthquake, some children lost their parents, and then this became their new home. There are many orphans also down there living in this monastery. Many orphans, many fourth side. Yeah. They are also right here. You mean in the nunnery? Yeah. Here. यहाँ जति पनि साना साना बच्चाहरू छन् नि उनीहरू अब कोही अब गरिब छन् कोही अब बुवा मम्मी हुनुहुन्न उनीहरू सबै अब ननै हुन्छन् कि आनी नै हुन्छन् कि अब उनीहरूले आफ्नो जिन्दगी रोज्न पाउँछन् त्यो हामी अहिले भन्नु सक्दैन भाइ किनभने आफ्नो अघि भनेको जस्तै आफ्नो आफ्नो कर्मको भोग हुन्छ होइन हामीले सकेसम्म यहाँ राखेर अन्य गर्ने हो अब
कोही कोही मान्छे त बस्न मन लागेर आफै सुत्न जाँदो रहेछ त्यही हामीले तानेर ल्याएर जबरजस्ती राख्ने त कुरै आएन होइन कोही कोही जानु सक्छ अब फल रुखमा फल फलेको सबै हामी खान पाइँदैन कोही कोही आफै झर्छ नि त त्यस्तै हो Any question? So what did you just say? I just told that there are lots of child, yeah. There are lots of child. They spend their whole life in the monastery, they go away. Yeah. So she said that some of them go away. We stop them. Yeah. We cannot eat each and every fruit of tree because someone is dead in decay. Someone is eaten by bird. Yeah. Just like that, she told me. Okay. Did she? Is the did she? So, but they're orphans. Yeah. Did she tell the? Yeah. Because somebody who watches this movie and they don't know much about Nepal, it's interesting to hear the earthquake. Children lost their parents, and now this is a home for them. So that's interesting to hear. Yeah. So she told this so that somebody who doesn't know about this. हजुरले यो जति पनि बच्चाहरू लिएर हुन्छ नि हजुर सब आफै अरूले लिएर आइदिने हो कि हजुरले पनि लिएर आउनुहुन्छ कि अथवा कसरी भेट हुन्छ कोही कोही त विकटका हुन्छन् त्यो यसो हो भाइ आफ्नो आफ्नो पहिला पहिला त आफै विचारले आएको हो यो सानो सानो चाहिँ त भर्खर सालमा त्यही भूकम्पले मान्छे दुःख भएछ नि त अनि हाम्रो लामाहरूले उता गाउँ गाउँमा पाहाड पाहाडमा यस्तो त्यो दान दिनु गयो नि त जानुभयो नि त त्यो बेलामा अनि त्यहाँको मान्छेहरूले कोहीको बा छैन कोहीको आमा छैन कोहीको घरै सबै भड्केछ दुःख भएर पठाएको पनि छ यसमा कोही कोही चाहिँ बच्चाहरूले पनि आफै मनमा इच्छा आएर पनि आएको छ हजुर होइन कोही त सानो सानो त बा आमाले नै पठाएको अरे कोहीको त बच्चा त्यही छ घर छैन खानलाई होइन अनि दुःख भएछ दुःख भएर अनि यहाँ यसो गर्नु मिल्छ भने थाहा पाएर उनीहरूले पठाएको त्यही जस्तो तामाङ हो नि त उहाँहरू त्यही जस्तो तामाङ हो तपाईँ सम्झिनु सक्छ पछि सबै एकैचोटि भन्दाखेरि No. No question. No. I think the interesting questions. हजुरको विचारमा हैन जन्म र मृत्युलाई एकचोटि परिभाषा दिनुहोस् न हामी जन्मिन्छौँ किन र मर्छौँ किन त्यो परिभाषा त अब हजुर जन्म त हामी लिइहाल्छ होइन आफ्नो आफ्नो कर्मको जन्म त लिइहाल्छ अब जन्म भएपछि त एक दिन त मर्नु परिहाल्यो आएपछि त एक दिन फर्केर जानु पऱ्यो होइन अनि परिभाषा भने कसो हुन्छ अब हामी जन्म लियो मान्छे भएर जन्म लियो हामी राम्रो धर्म गर्नु सक्यो भने जानु सक्यो भने राम्रै फल पाइन्छ पछिको जन्ममा यो खटखटीमा घुम्नु पर्दैन होइन अनि हामी मान्छे जन्म लिएर जथाभावी गएर त्यो जे मन लाग्यो त्यो गरेर गयो र धर्म गर्न नसक्यो भने फेरि यो खटखटी सबै घुम्नुपर्छ अरे हामीहरू पशु पन्छी तिर्जेक प्रेत भएर कति कति नि अब हिसाबै छैन हिसाब चाहिँ अब भगवान्ले भन्नुभयो त हिसाब छैन अरे हामी कति कति फेरि अहिले भन्नु हामी त अहिले मानिसको जन्ममा चाहिँ आयु लामो छैन धेरै आयु भए पनि 100 वर्ष हो नरकको पेटमा चाहिँ धेरै आयु लामो हुन्छ त्यसपछि हामी सकेसम्म हामी मान्छे भएर जन्म लिँदाखेरि यसले हात खुट्टा आँखा कान सबै हुँदाखेरि धर्म गर्नुपर्छ हामीहरूले दिन चाहिँ खेर नपठाउँ राम्रो धर्म गरौँ राम्रो शिक्षा पाऊँ शिक्षा दिनु अनि राम्रो ध्यान ज्ञान प्राप्त भयो भने हामी राम्रो मान्छे पनि जन्म लिनु सक्छ तर राम्रो ठाउँमा जन्म लिनु सक्छ कि हामीहरूले हामीले यो धर्म गर्नलाई आनी नै बन्न पर्दैन साधारणमा पनि हुन्छ मुख्य मन राम्रो हुनु पर्यो प्राणीले दया गर्नु पर्यो माया गर्नु पर्यो
अनि भगवान्लाई चाहिँ हामी निषेध गर्नु पर्यो भित्रदेखि निषेध गर्नु पर्यो ड्रेस जुन ल्याप्ने हुन्छ यो ल्याप्ने हुन्छ तपाईँहरू जस्तो ल्याप्ने हुन्छ मुख्य मनमा हामी मन शान्ति हुनु पर्यो मनमा दया हुनु भएन अर्काको लिनु अर्काले राम्रो गर्नु त्यस्तो भएन सकेसम्म अरूलाई दया गरौँ माया गरौँ दान पनि गरौँ भगवान्ले चाहिँ हामी निषेध गरौँ मुख्य त्यही हो हजुर अहिले कस्तो छ भने अहिले जहाँ पनि माया र दयाको त रहेन हामी पत्र उनीहरू थाहा नभएर मान्छे यसो भएर पछि हामी थाहा भएको मान्छेले भने हामीले उनीहरूलाई माया गऱ्यो भने मैले उसलाई माया नगरे भने मैले त घट्दो रहेछ नि त भने अलिकति पलाउँछ नि त होइन दया पलाउँछ नि त माया पलाउँछ नि त No, I trust you to do a great job. Actually, yes, I have one idea. Which would be actually that I want to sit next to her and just ask. Then I will ask for some like I want some advice. I will tell you then, okay? But I will sit next to her, and for that I just need to. I need to go back. Okay. Yes. Yeah, so I just wanna. Is the recording? Okay, I just will sit next to her and talk with. Just have a little chat with her and Phil, and you can translate. So she. Maybe you can hide this again. Just hide this, and you can maybe face me a bit. Just face just a bit. Yeah. That's good. Like this, I think that's good. Looks good. Okay. And so thank you that you allow me to visit you here and to be part of the documentary. हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद कि हजुरले अलिकति सानो समय भए पनि दिनुभयो Yes, it was a challenge for me to come to a new country, know nobody, don't know the language, but now I feel welcome here and I'm very happy. यो चाहिँ एउटा च्यालेन्जिङ थियो अरे हैन यो चाहिँ एउटा अब लड्नु जस्तै थियो अरे कि अब नयाँ देशमा गएर अब यसरी इन्टरभ्यु लिनु हैन यसरी एउटा डकुमेन्ट्री जस्तो बनाउनु यो हजुरको सहयोगले गर्दा बनाउन पाएँ And tonight I'm flying far away to Africa to film about Buddhism in Africa. अफ्रिकामा छ यस्तो गुम्बा अब भोलि चाहिँ अफ्रिका उड्ने अनि अब त्यहाँ गएर फेरि बनाउने यस्तो And I also want to ask you for a little advice. I am not a Buddhist. I don't want to become a monk, but I like Buddhism. And now I'm traveling a lot to find out about it. And I've given up my home. And I've given up my home in Germany to travel. Just you can tell her this so far. म बुद्धिज्म म बौद्ध धर्म होइन तर मलाई यो बौद्ध धर्मको बारेमा रिसर्चहरू नयाँ नौलो खोजहरू गर्न मन लाग्छ अनि यसको विषयमा डकुमेन्ट्रीहरू बनाएर जस यसलाई केही हदसम्म केही त्यस्तै गर्न मन लाग्छ What did you tell the government? So I don't have a home anymore. I don't have an apartment where I live. I don't have it anymore. You don't have anything. No, I'm a nomad. So actually
उसले चाहिँ यो बनाउने क्रममा अथवा यसरी हिँडिरह ऊ देश विदेश मात्रै हिँडिरहेको अब उसको घर पनि छैन जर्मनीमा ऊ जर्मनको हो होइन यसै गरी हिँडिरहेको हो डकुमेन्ट्रीहरू बनाउँदै ऊ अनलाइन जबहरू गर्दै अनलाइन जब पनि अनलाइनै उ गर्ने अनि हिँडिरहने चाहिँ राम्रो हो यसो बुद्धिज्म नभए पनि बुद्धिज्ममा यसो इन्ट्रेस्ट भएको राम्रो हो भन्नुहोस् न And so now I want to ask you for some advice. So sometimes I feel lost in this world because I don't really have a place where I belong. For example, you have here the nunnery, you have Buddhism, and I don't have a place like this. I travel a lot, and so sometimes I feel lost and not belonging. हजुरहरूको चाहिँ अब यहाँ यस्तो बस्ने ठाउँ छ यो छ हजुरसँग यहीँ बस्नुहुन्छ उसलाई चाहिँ के लाग्छ अरे भने अब कहिलेकाहीँ चाहिँ उसलाई चाहिँ म हराएको जस्तो यत्रो ठुलो वर्ल्डमा म चाहिँ हराएको जस्तो फिल हुन्छ अरे अब यसको लागि के गर्न सकिन्छ सजेसन Yeah, maybe you have an idea how I can feel part of this world and this society without needing to find like a real home, like a house or a group of people, that I can feel part and grounded in this world. म पनि कुनै कुराको अङ्ग हो भनेर सोच्नको लागि के गर्नुपर्छ केही होइन उनीहरूले बुद्धिज्ममा विश्वास दिलाएर काम गर्नु भएको राम्रो हो नि होइन पछि राम्रो हुन्छ अघि तपाईँले भनेको जस्तो हामी पनि बुद्ध हो होइन मसँग पनि बुद्ध छ म राम्रै काम गर्दैछु म राम्रो मान्छेले फाइदा हुने काम गर्छु भनेर मनमा राम्रो राख्नुहोस् अनि बुद्धले चाहिँ विश्वास गर्नुहोस् बुद्धको शरणमा जानुहोस् भन्नुहोस् You can go and accept the Buddhism. For that purpose. I can do what? You can accept the Buddhism. The Buddhism? Yeah. Okay. Do you have... That's a big... Buddhism is very big. Do you have one thing... Is there like... One thing I can do, just go small steps? Because it's intimidating. I think it's in my view, because you are with family in Germany. I have family. You have family. Are you being in contact? Yeah. You are being in contact. But how long time you are getting in traveling, and you haven't met your family? 3 months. 3 months. And before that, then I met them for 2 weeks, and then before that, 5 months. So. That's why you feel alone, because you don't stay in home. That is the main thing. Yes. Because, and this is my life. I chosen this life. Yeah. And so I want to teach my mind to accept and just to see the whole world as my home, not look. And so that's what I'm. That's my challenge. The battery is probably. किन उहाँको फ्यामिली छ अरे हजुर जर्मनीमा छ भए पनि ऊ चाहिँ अब हिँड्ने यस्तै कुराहरू गर्ने अब अनलाइन जबहरू पनि गर्छ ऊ होइन अनलाइनमा त्यस्तै टाइपिङ गर्ने जबहरू गर्ने कमाउने अनि खालि डुल्ने मात्र छ क्या उसको अनि 4-5 महिना हो घरको आएन त्यही नै उसको अपार्टमेन्ट पनि छैन अब किनभने बाहिरतिर त अब फ्यामिलीसँग बसिँदैन नि त छुट्टी भएर बसिन्छ त्यही भएर अब उसको जर्मनीमा अब फ्ल्याटहरू पनि छैन अब एक्लै भयो त यसै नै अकेला छ होइन सोचिहालिन्छ उसको सोचाइमा चाहिँ अब कहिलेकाहीँ उसलाई एक्लो फिल भयो होइन मलाई पनि यो सोसाइटीको यो समाजको म पनि एउटा अङ्ग हुँ भनेर कसरी सोच्ने भन्ने कुरा हो उसको चाहिँ अब हजुरले सिधै बुद्धिज्म मान भन्नु हो होइन अब उहाँले एक्लै फिल भयो भन्दाखेरि एउटा कि राम्रो गुरुसँग मानेर होइन गुरु यसो भयो भने गुरुले साथ लिनु गुरुले राम्रो गर्नुहुन्छ होइन
होइन? हजुरलाई एउटा प्रश्न, यस्तो यो धर्मको लागि सबै धर्म समान हो होइन त? समान हो, जुन धर्म माने पनि मान्नु हुन्छ। Every religions are equal. You can accept anything. Yeah. And so so what is a practical thing I can do? Is it like a specific meditation or a mantra or something, a small thing I can do to make a next step? त्यस्तो एक्लो नसम्झिनुको लागि चाहिँ उसले के गर्न सक्छ अरे? अब ध्यान गर्ने हो कि अब कुनै मन्त्र लिएर ध्यान गर्ने हो कि के गर्न सक्छ अरे? मैले अघि भनेको जस्तो एउटा गुरु कहाँ जानुहोस् पहिलो अघि भनेको जस्तो मसँग पनि भगवान् छ, म एक्लै होइन, भगवान् छ भनेर विश्वास गर्ने एउटा। अनि हामी बुद्धसँग शरणमा जाने अनि अलिअलि ध्यान गर्ने। अब म किन यसो मैले गरेको काम राम्रो गरेको हो कि उहाँले राम्रै काम गरेछ नि होइन, म काम राम्रो गर्दैछु, म एक्लै होइन, मसँग भगवान् छ भनेर यसो विश्वास गरेर, भगवान्लाई विश्वास गरेर मैले काम गरेको काम सिद्ध होस् भन्ने विचार राम्रो गर्नुहोस्। अनि उहाँ एक्लै होइन, अब उहाँ एक्लै होइन, किनभने हाम्रो बौद्धमा अहिले हाम्रो गुरुजीले सेमिनार गर्नुहुँदैछ 16-17 तारिकदेखि। बौद्धमा जानुहोस्, हाम्रो रिम्पोछेले एकदम राम्रो सल्लाह दिनुहुन्छ। उहाँले ठुलो अप्राई लामा हो उहाँ। बौद्धमा जानुहोस्, सेतो गुम्बामा जानुहोस्, प्रकाशले थाहा छ, हाम्रो गुरु उहाँले चिन्नुहुन्छ, प्रकाशले, उहाँको साथीले, मेरो भाइ हो, भान्जा हो। अनि एक्लै सम्झिनु पनि पर्दैन, उहाँले केही दुःख मान्नु पर्दैन। First of all, you have to believe that inside you there is a God, Buddha, and you can meditate, you can meditate, or you can feel the God, and you can thought by yourself that am I doing is good or wrong, because you know what is right and what is wrong. And beside that, there are lots of big lama who have got a good position of Buddha, and they are in the Buddha as well. The friend Prakash, he also do know about those things. You can go to Buddha, Rinpoche when I'm going. Buddha Rinpoche. In Buddha there is a good Lama, Rinpoche. Uptai Lama. He's an outside Lama. He's got reincarnation. Yeah, reincarnation. कति हो यो? One incarnation. 8औं होला. It is 8 times of reincarnation of him, and he know all the past life. He knows all the past 8 lives. Who was he, and who was the wife? About those things. He can easily tell her life, tell his life about those things. The reincarnation. Okay. You can go and meet, but I think you don't have a time. No. But I think today, if Prakash will, then he can take you, I think. Okay. गुरुकहीँ जानुभयो भने राम्रो हुन्छ कि गुरुकहीँ जानुभयो भने राम्रो हुन्छ गुरुले. If you go to the stupa, the Buddha, yeah, and visit the top guru, then you will get the good solution. Okay, good. All right, thank you. You're welcome. What are your plans now? What are you going to do now? Are you going to meet somebody now, or is she going to meet somebody right now? Yeah. What is she doing now? Her plans now? Right now. Yeah, her plans. Yes. हजुरहरुको अब यो के छ, अब के गर्दै हुनुहुन्छ अब यसपछि? म काम छ अलिकति. Bunch busy हुनुहुन्छ? हजुर अलि बिजी छ. He's busy now. She's busy right now. Doing what? के गर्नु? खाना पकाउने. तल पाहुना छ कि पाहुनाको लागि खाना पकाउने. She has some guest. So she have to make some food.
Yeah.